लुम्बिनी पर्यटन महोत्सव कृषि तथा राष्ट्रिय औद्योगिक व्यापार मेला 2069 विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वार सिद्धार्थ नगरमा यही मिति 2069 मङ्सिर 21 गतिदेखि पुष 1 गतेसम्म आयोजना हुन गइरहेको लुम्बिनी पर्यटन महोत्सव कृषि तथा राष्ट्रिय औद्योगिक व्यापार मेला 2069 सहभागी बनौँ। हेलिकप्टरबाट बुद्ध सर्किट क्षेत्रको दृश्य अवलोकन, छुट्टै फाइनान्स जोन, फिनान्स जोनको व्यवस्था, ठुलो चरा अस्ट्रिज अवलोकनको व्यवस्था, जाति विशेष फुड फेस्टिभल, लुम्बिनी भित्रका गुम्बा, बिहार मोनास्ट्रीका साथै तिलौराकोट, रामग्राम, देवदह लगायतका क्षेत्रको वृत्तचित्र प्रदर्शनी, यस जिल्लाका व्यवसायिक कृषि क्षेत्रहरू छपियाको माछा पालन, चिकुलीगढको गाई पालन, अस्ट्रेस फार्म लगायत अन्य कृषि क्षेत्रको अवलोकन भ्रमण र राष्ट्रिय स्तरका कलाकारहरूको विशेष साङ्गीतिक प्रस्तुतिका साथै स्थानीय प्रतिभाको पहिचान र प्रवर्धनका लागि भैरहवा आइडलको व्यवस्था। आयोजक सिद्धार्थ नगर उद्योग वाणिज्य संघ, भैरहवा, रूपन्देही।